सन् 1921 जुलाई 1 तारिखमा चीनको सांघाई शहरमा स्थापना भएको चिनिया कम्युनिस्ट पार्टी विश्वकै सबैभन्दा ठूलो र प्रभावशाली कम्युनिस्ट पार्टी हो। दशकौंसम्म सामन्तवाद, साम्राज्यवाद र पछौटेपनका विरुद्धमा 10औं लाख कार्यकर्ताहरूको बलिदान पश्चात सन् 1949 अक्टोबर 1 मा जनवादी गणतन्त्र चीनको स्थापना गर्ने चिनिया कम्युनिस्ट पार्टी चीनको सत्तारूढ दल पनि हो। चिनिया कम्युनिस्ट पार्टीका तत्कालीन अध्यक्ष माओ त्से-तुङको कुशल नेतृत्वमा सन् 1949 अक्टोबर 1 तारिखका दिन नयाँ चीन स्थापना भएको घोषणा गरेपछि नै नेपाल र चीन बीचको परम्परागत सम्बन्धले आधुनिक सम्बन्धको रूप लिन सफल भयो। साम्राज्यवादको विरुद्धमा राष्ट्रियता र सामन्तवादको विरुद्धमा नयाँ जनवादी व्यवस्थाको कार्यक्रम अनुरूप नै सन् 1949 को अक्टोबर 1 तारिखमा माओ त्से-तुङको नेतृत्वमा सम्पन्न चिनिया क्रान्तिले जनवादी गणतन्त्र चीनको स्थापना गरेको वरिष्ठ लेखक तथा कूटनीतिज्ञ हिरण्यलाल श्रेष्ठको भनाइ छ। हिरण्यलाल श्रेष्ठ चीनमा नयाँ जनवादी सत्ताको स्थापनाले विश्व शक्ति सन्तुलनमै फरक ल्याएको बताउनुहुन्छ। चिनिया कम्युनिस्ट पार्टी 1921 मा स्थापना भयो। पहिले कोमिन्टाङ को विरुद्ध कोमिन्फर्म थियो कम्युनिस्टहरूको र उनीहरूले लङ मार्च पनि गर्यो। त्यो बेला चाहिँ अनि माओ त्से-तुङ र चुटेहरू स्थापित भयो र उनीहरूले राष्ट्रियता र सामन्तवादको विरुद्धमा, साम्राज्यवादको विरुद्धमा राष्ट्रियता, सामन्तवादको विरुद्धमा नयाँ जनवादी व्यवस्था को कार्यक्रमलाई अगाडि बढाएर 1949 मा 1949 मा जनगणतन्त्र जनवादी गणतन्त्र चीनको स्थापना गर्यो माओ त्से-तुङले टिएनएनमेनमा। त्यसले गर्दाखेरि चीनमा नयाँ जनवादी शक्तिको उदय मात्र होइन, विश्वको ठुलो जनसङ्ख्या भएको देश र उसले चिनिया कम्युनिस्ट पार्टीको यी सफलताले गर्दा नयाँ जनवादी सत्ताको स्थापनाले विश्वको ब्यालेन्स अफ पावर, शक्ति सन्तुलनमै फरक ल्याइदियो। साम्राज्यवादको विरुद्ध जनवादी शक्तिको पल्ला भारी भयो र माओ त्से-तुङले, त्यहाँको कम्युनिस्ट पार्टीले माओ त्से-तुङको नेतृत्वमा साम्राज्यवादको विरुद्ध, प्रभुत्ववादको विरुद्धको झन्डालाई सधैँ उच्च नै राख्यो। यसैले चिनिया कम्युनिस्ट पार्टीको स्थापनालाई चिनिया जनताले मात्र होइन, विश्वका अरू उत्पीडित राष्ट्रका जनताले पनि खुसियालीका साथ मनाउँछन् र बधाई ज्ञापना गर्छन् चिनिया जनतालाई। किनभने यसले विश्वमा नयाँ किसिमको विदेश नीतिको शुभारम्भ पनि गर्यो। पञ्चशीलमा आधारित, आन्तरिक मामिलामा हस्तक्षेप नगर्ने र यसले बाङडुङ कन्फरेन्समा पनि भाग लिएर चीन, नेपाल, भारत लगायत एसियाली अफ्रिकी देशहरू मिलेर बाङडुङ सिद्धान्तको प्रतिपादन गरिकन तेस्रो विश्वको मोर्चा साम्राज्यवादको विरुद्ध कायम गर्न सफल भयो र नयाँ किसिमको परराष्ट्र नीति जो अरूको प्रभुत्वलाई कदापि नमान्ने र ब्रोड एलायन्स बिट्विन यो राष्ट्रिय स्वाधीनता आन्दोलनबाट उदय भएका नयाँ नवोदित राष्ट्रहरूलाई गोलबन्द गर्ने काममा उनीहरूसँग समाजवादी देश र राष्ट्रिय मुक्ति आन्दोलनबाट आएका नवोदित देशहरूको बीचको सहकार्यद्वारा विश्वमा नयाँ अन्तर्राष्ट्रिय सम्बन्धको निर्माणमा एकपछि अर्को प्राप्ति गर्दै गयो र डेङ साओपीले
माओ सेतुङ पछि मोडर्नाइजेसनको नयाँ चरण सुरु गर्यो, आधुनिकीकरण गर्ने। र अहिलेको वर्तमान राष्ट्रपति सी जिनपिङले ग्लोबल पावरको रूपमा यो चाइनालाई दोस्रो शक्तिको रूपमा भयो त उदय भइसक्यो र अमेरिकालाई उछिन्ने तयारीमा अहिले 14 यो 5 इयर प्लान पछि त्यो तयारी छ र 2028 सम्ममा चीन चाहिँ विश्वको पहिलो शक्ति हुने सम्भावना बढ्दै गएको छ। यसैले चिनिया कम्युनिस्ट पार्टीको नेतृत्व निरन्तर रूपले रहँदाखेरि चीनको जनवादीकरण मात्र होइन, चिनिया विशेषता सहितको समाजवादतर्फ उन्मुख भएर ठुलो सफलता हासिल गरेका छ। यसैले यो सफलता विश्व शक्तिको रूपमा चीनको उदय विश्वका विपन्न राष्ट्रहरू र विकासोन्मुख देशहरूलाई सहयोग गर्ने शक्तिको उदयबाट विश्वमा वास्तवमा शक्ति सन्तुलन विश्वका जनताको पक्षमा साम्राज्यवाद प्रभुत्ववादको विरुद्धमा विकसित गरेका छ र विश्वको नयाँ ढङ्गले समुन्नतिका लागि चीनले आफ्ना छरछिमेकमा र दूरस्थ यो अफ्रिका ल्याटिन अमेरिकामा समेत त्यहाँका देशहरूलाई आर्थिक सहयोग प्रदान गरिकन एउटा डेभलपमेन्ट पार्टनर विकास साझेदारको रूपमा विश्वको नयाँ आर्थिक व्यवस्थाको विकासका लागि पनि सतत प्रयत्न गर्दै आएको छ। यसैले चिनिया कम्युनिस्ट पार्टी यस पछाडिको सबभन्दा सोच निर्माण गर्ने, त्यसको प्रयोग गर्ने, कार्यकर्तालाई परिचालन गर्ने र विश्वको सबभन्दा ठुलो सङ्गठित पार्टीको रूपमा त्यो इस्टाब्लिस भएको पार्टी भएको हुनाले यो कम्युनिस्ट पार्टीको शताब्दी चिनिया जनताको लागि र विश्वकै मुक्तिकामी जनताका लागि महत्त्वपूर्ण रहेको छ र यसले गर्दाखेरि नयाँ विश्व निर्माणमा सम्बन्ध निर्माणमा ठुलो योगदान भएर अगाडि जाँदैछ। चीनको द्रुततर आर्थिक विकाससँगै चीन यति बेला नयाँ नयाँ आविष्कार र अन्तरिक्षको अनुसन्धानमा लागेको हिरण्यलाल श्रेष्ठको विचार छ। कहाँ आफू पछाडि परेको छ त्यो चीनले बुझाएको छ। यसैले अहिले विशेष कोसिस इनोभेसन नयाँ नयाँ आविष्कारहरू गर्नेदेखि लिएर स्पेसमा अलि पछाडि परेको थियो, स्पेस क्राफ्टहरू उडाउने, नयाँ ग्रहहरूमा पुग्नेदेखि लिएर यो सबै क्षेत्रको डिफेन्सदेखि लिएर विकासका विभिन्न क्षेत्रदेखि लिएर यो अन्तरिक्षमा समेत अरूभन्दा अगाडि बढ्न सक्ने क्षमता प्रदर्शन गरेका छ। समुद्रभित्रको मेरिन पावरको पनि डेभलप गरेका छ। आकाश जमिन र समुद्रभित्र समेत उसको क्षमता, सक्रियता, गतिशीलता र उपस्थिति विश्वव्यापी रूपमा बढ्दै गएको छ। उसले के कुरा जानेको छ भन्दाखेरि अहिले युरोपसँग चाहिँ EU कन्ट्रीसँग विशेष सम्बन्ध बढाउँदैछ ताकि युरोप अमेरिका बिनाको युरोप त्यहाँ कसरी खेल्नुपर्छ भन्ने विश्वको अन्तर्विरोधलाई पनि ह्यान्डल गर्न सिपालु चीन ले साम्राज्यवादी शक्तिलाई यफलो पार्ने रणनीति बनाएको छ र ब्रिक्स गठन गरिकन उसले विश्वमा एक ध्रुवीय अमेरिकाको प्रभुत्व भएको विश्व होइन, बहुध्रुवीय विश्वको निर्माणमा लम्कँदैछ र त्यो ब्रिक्समा भयो, अन्त एसियाली क्षेत्रमा सङ्घाई कोअपरेसन अर्गनाइजेसनद्वारा भयो, अनि आर्थिक रूपमा नयाँ किसिमले सोच
विकास गर्नको लागि बुवा फोरम हो, यस्ता धेरै इन्स्टिट्युट्सहरू क्षेत्रीय सङ्गठनहरूको पनि निर्माण गरिकन, खास गरिकन सी जिनपिङ आइसकेपछि BRI बेल्ट एन्ड रोड इनिसिएटिभले एउटा नयाँ फड्को नै मारेको छ, जसले गर्दाखेरि पुरानो सिल्क रोड जो उठमा जान्थे, याकमा हिँड्थे, घोडा चढेर हिँड्थे, त्यो सिल्क रोडलाई अब मोडर्न आइरन सिल्क रोड रेलवेले जोड्ने त्यो नयाँ अवस्थामा पुर्याएर एसिया र युरोपलाई नजिक ल्याउने, अफ्रिकालाई नजिक ल्याउने गरिकन चीनको समृद्धि चीनको लागि मात्र नभइकन एसिया, अफ्रिका, ल्याटिन अमेरिका र मा पनि उसले चाहिँ आफ्नो यो आर्थिक गतिशीलताद्वारा समृद्धिको नयाँ युग, ग्लोबलाइजेसनको इन्क्लुसिभ ग्लोबलाइजेसनतर्फ, समावेशीमूलक भूमण्डलीकरणतर्फ विश्वलाई लिड गर्ने कुरामा चीनको कम्युनिस्ट पार्टी ले सफलता प्राप्त गर्दैछ र उसको लिडरसिप सी जिनपिङ जनरल सेक्रेटरी पार्टीको कम्युनिस्ट पार्टी नै चीनमा छन् त छ अरू पार्टीहरू पनि, तर अरू देशको जस्तो मल्टी पार्टी कम्पिटिटिभ डेमोक्रेसी होइन, मल्टी पार्टी कोअपरेटिभ डेमोक्रेसी छ, ताकि 8वटा पार्टीहरू त्यहाँ छन्। CCCP यो त्यहाँको परामर्शदात्री सङ्गठनहरूमा यो कम्युनिस्ट पार्टीसँग जोड्न नखोज्ने तर सहयोग गर्न खोज्ने दलहरूको उपस्थिति पनि छ, जसमा यो सन याट-सेनको परम्परा बोकेको कुमिन्टाङसम्म पनि छ। यसैले चीनले को अहिले जुन नेसनल पिपल्स कङ्ग्रेस त्यो एउटा त्यहाँको व्यवस्थापिका हो र त्यहाँ रुल अफ ल पनि अहिले सी जिनपिङ आएपछि प्रभावकारी बनाउँदैछ। यसैले व्यवस्थापिका, कार्यपालिका, न्यायपालिका तिनटै तरहको एन्टी करप्सन ड्राइभ पनि चर्को रूपले गरिरहेको छ, कुनै ठुला नेताहरूलाई पनि छोडेको छैन। यसैले मोडर्नाइजेसन त्यो बेला मात्र सम्भव हुन्छ जुन बेला चाहिँ भ्रष्टाचारको नियन्त्रण गर्न सक्ने हुन्छ भन्ने कुरामा पनि सचेत भएर माथिल्लो ओहदामा पुगेका भ्रष्टाचारीहरूलाई पनि कारबाही गर्ने काम गरेको छ। यसैले आन्तरिक रिफर्म र विश्वको सम्बन्धमा पनि रिफर्म ल्याउने काममा कम्युनिस्ट पार्टी अफ चाइना को नेतृत्वदायी अग्रगामी भूमिका रहेको छ। यसैले उसको विश्वकै राजनीतिमा कम्युनिस्ट पार्टी अफ चाइना भन्ने बित्तिकै विशिष्ट स्थान जमाइसकेका छ। सन् 1990 मा सोभियत सङ्घको विघटनपछि विश्वका अधिकांश देशहरूबाट कम्युनिस्ट शासन ढलिसकेको अवस्थामा पनि विगत 100 वर्षदेखि निरन्तर रूपमा सफलतापूर्वक चिनिया कम्युनिस्ट पार्टी अघि बढ्न सक्नुको कारण के हो भनी हामीले वरिष्ठ लेखक तथा कूटनीतिज्ञ हिरेन्द्रलाल श्रेष्ठका विचार बुझेका छौँ। पार्टीको जनवादी केन्द्रितताको सिद्धान्तलाई अपनाउनु, पार्टीलाई जागरुक बनाउनु, अर्को जनवर्गीय सङ्गठनहरूलाई अगाडि बढाउनु र त्यहाँको सैनिक राजनीतिक रूपले सचेत कम्युनिस्ट पार्टीको नेतृत्वमा हुर्केको PLA भएको हुनाले त्यहाँ राष्ट्रिय स्वाधीनता र अस्तित्वको लागि PLA को पनि त्यत्तिकै भूमिका, पार्टी, सेना र जनता त्यहाँको श्रमिक र एकबद्ध भएर जाने काम गरेको छ र अहिले 3 in 1 राष्ट्रिय ठुला पुँजीपतिहरूलाई समेत पार्टीले आफू भित्र समावेश गरेर सम्हालेको छ। डेङसाओपीहरू आइसकेपछि, जान्जेमिनहरू आइसकेपछि र अहिले पनि विश्वको धेरै बिलियनियर्सहरूको सङ्ख्या चीनमै छ। यसैले
चीनले विकास गर्न सकेको भनेको म एकचोटि भर्खर अमेरिकन मल्टिनेसनल कम्पनीहरू आएको बेला अब चीन गलत ठाउँमा जाने हो कि भन्ने चिन्ता लागेको थियो। एकचोटि चाइनै भ्रमणमा गएको बेला ब्याङ्ककदेखि हङकङसम्मको उडानमा त्यहाँ हामी चाइनिजहरूसँग पनि कुराकानी गर्दै थियौँ सँगै यात्रुहरू। अब किन यो बाहिरको लगानी आएपछि प्रभाव पनि भित्रिएला नि के होला अब भन्दाखेरि होइन, टेक्नोलोजी हामीले लिनको लागि त्यो एउटा चाहिँ झ्याल खोल्ने हो। यसैले मल्टिनेसनल आइसकेपछि टेक्नोलोजी पनि सँगै आयो। यसैले परम्परागत दृष्टिकोण छोडेर यो मल्टिनेसनलहरूलाई पनि आउन दिएर ओपनिङ अफ चाइनिज इकोनोमी लाई गरेर उसले खुल्ला रूपले कम्पिटिसनमा जान सक्ने आत्मविश्वासका साथ अगाडि बढाए हुनाले र टेक्नोलोजी आफ्नो देशमा आउन सक्यो बाहिरको र त्यहाँकाले सिके त्यो ठुल्ठुलो इन्डस्ट्रियल कम्प्लेक्सहरू आइसकेपछि मजदुर त आखिर चिनको त्यसमा समावेश भएर काम गर्ने हो। यसैले यसले नभए चाहिँ भारतले उसिन्थ्यो यदि हामीले चाहिँ अब ओपनिङ अफ इकोनोमी नगरे भए भनेर उनीहरूले छलफलमा भन्थ्यो। र अर्को कुरा चिनिया कम्युनिस्ट पार्टीले बहुजातीय चिन भएको हुनाले त्यो सबैलाई समेट्ने काम पनि कम्युनिस्ट पार्टीले गरेको छ। कम्युनिस्ट पार्टी भनेको विभिन्न जाति जनजातिहरूको बिचको संयोजक एकतालको सूत्र गाँस्ने सङ्गठनको रूपमा रहेको छ र अहिले सबभन्दा ठुलो किन शक्तिशाली हुन सक्यो भन्दाखेरि कोस्टल कन्ट्रीको विकास र पिछडिएको सिन्ज्याङ तिब्बत जस्ता देशहरू ब्याकवार्ड भएको हुना ग्याप छ त्यसलाई मेट्ने काम पनि अहिले गरेको छ र यो चाहिँ प्रोभर्टी एलिभेसन गरेर करोडौँ जनतालाई एकैचोटि गरिबी उन्मूलन तर्फ गइकन र पिछडिएको क्षेत्र र कोस्टल विकसित क्षेत्रको ग्याप मेट्ने काम गरेको छ। र म तिब्बत दुईचोटि गएको छु, मैले देखाएको छु कि बाटो रेल विकासका चिजहरूको यो ल्याएर इन्टिग्रेसन थ्रु डेभलपमेन्ट राष्ट्रिय एकता विकास को माध्यमबाट सुनिश्चित गर्ने व्यवहारवादी सोच र प्रयोग चीनको समृद्धिको वास्तविक भित्री कारण देखिएको छ। सन् 1949 को जनवादी क्रान्तिपछि चीनले अर्थतन्त्रको विकासमा जोड दियो। सन् 1978 मा चीनका तत्कालीन नेता तङ स्याओपिङले सुधार र खुलापनको नीति तर्जुमा गरी चीनको ढोका विश्वका लागि खुला गरेपछि पश्चिमी देशहरूले चीनलाई पुँजीवादी कम्युनिस्ट व्यवस्था भएको देश भनिरहेका छन् नि भनी हामीले हिरण्यलाल श्रेष्ठलाई सोधेका छौँ कि ओपनिङ अफ इकोनोमी नगरे भए टेक्नोलोजी आउँदैन थियो। यसरी पुँजीवादीकरण होइन, बाहिरको टेक्नोलोजीलाई पनि लिने, विकास अरूको विकासबाट पनि सिक्ने र अहिलेको जमानामा त्यसरी विकास गरे हुनाले अब चीनलाई नाकाबन्दी गर्नु पर्यो भने मल्टिनेसनल कम्पनी अमेरिकनले विरोध गर्छ, इन्टरडिपेन्डेन्ट बनाइदियो। पहिले पनि शीत युद्ध थियो सोभियत सङ्घ र अमेरिकाको बिचमा, पश्चिमी शक्ति राष्ट्रहरूको बिचमा, न्याटो र वार्सा प्याक्टको बिचमा। त्यो बेला एक अर्कोसँग इन्टरडिपेन्डेन्ट थिएन। अहिले चाइनाको इकोनोमीलाई ओपनिङ गरे हुनाले र बाहिरको कम्पनीहरूलाई पनि काम गर्न दिया हुनाले के गर्यो भन्दाखेरि इन्टरडिपेन्डेन्स बढ्या छ। यसैले अन्तर्निर्भरताले गर्दा र कोअपरेसन एन्ड कम्पिटिसन, चाइनाको फरेन पोलिसी सी जिनपिङको एउटै शब्दमा भन्यो भने कम्पिटिसन एन्ड कोअपरेसन त्यो छ र इग्नोरै गर्न सक्ने, नाकाबन्दी गरेर आइसोलेट गर्न सक्ने त्यो भएन। र बिआरआईले त अर्को घेरा तोड्या छ भन्दाखेरि
चीनले विश्व यो भूमण्डलीकरण इकोनोमी र चाहिँ सम्बन्धलाई विश्व सम्बन्धलाई अगाडि बढाएर र अरू ब्रिक्स कन्ट्रिजका लिडर्सहरूलाई पनि साथ लिएर एक ध्रुवीय अमेरिकी प्रभुत्वको अन्त गरिकन बहुध्रुवीय विश्वको निर्माणको लागि उसले आफ्नो इकोनोमीलाई ओपनिङ गरिकन अगाडि जानुपर्ने हो। त्यसैले त्यहाँ आफ्नो विशेषतासहितको मार्केट इकोनोमी डेभलप गरेको छ। मार्केट इकोनोमी सोसलिस्ट ओरिएन्टेड छ त्यहाँको। यसैले त्यो क्यापिटलिजमको बाटो होइन, चिनिया विशेषता सहितको समाजवादतर्फ उनीहरू अग्रसर छन्। वरिष्ठ लेखक तथा कूटनीतिज्ञ हिरण्यलाल श्रेष्ठ नेपाल कम्युनिस्ट पार्टी र चिनिया कम्युनिस्ट पार्टी बीच सन् 1951 देखि नै मैत्रीपूर्ण सम्बन्ध रहँदै आएको बताउनुहुन्छ। नेपालको औद्योगिकीकरण र आर्थिक विकासको लागि सन् 1955 देखि चीन सरकारले सक्दो सहयोग गरेको श्रेष्ठको भनाइ छ। तर विक्रम सम्वत 2046 सालमा पञ्चायती व्यवस्थाको अन्त भई बहुदलीय व्यवस्थाको स्थापना भएपछि निजीकरणको नाममा तत्कालीन नेपाली काङ्ग्रेसको सरकारले रुस र चीन सरकारको सहयोगमा निर्माण भएका विभिन्न उद्योग तथा कल कारखानाहरूलाई परालको भाउमा बेचेको दुखेसो हिरण्यलाल श्रेष्ठ गर्नुहुन्छ। अब नेपालको कम्युनिस्ट पार्टी पुष्पलाल लगायत 5 जनाले स्थापना गर्यो। त्यसपछि पहिलो त्यसको सम्मेलनैदेखि चीनसँग सम्बन्ध राख्नु पर्यो भनेर 51 मै गौरीभक्त प्रधान त्यो बेलाको केन्द्रीय सदस्यलाई चीन पठाएको थियो चिठी लेखेर र मुस्ताङबाट हिमाल क्रस गरेर गएको थियो र चिनिया कम्युनिस्ट त्यहाँ चाहिँ गुरिल्ला ट्रेनिङ पनि दियो उहाँले र त्यहाँ चाइनिज कम्युनिस्ट पार्टीलाई नेपालको कम्युनिस्ट पार्टीको चिठी बुझायो र पछि तुमको चिठी लिएर आयो कि त्यो बेला 51 देखि नै नेपाल र चीनको कम्युनिस्ट पार्टीहरूको बिच सम्बन्ध रह्यो। नेपालसँग 1955 मा मात्र कूटनीतिक सम्बन्ध स्थापना भयो। तर त्योभन्दा अगाडि सम्बन्ध स्थापना गर्ने वातावरण तयार गर्ने जनमत निर्माण गर्ने काम त्यो बेलाको कम्युनिस्ट पार्टीले गरेको थियो र नेपालको कम्युनिस्ट पार्टीको सुरुदेखि नै कार्यक्रमको मूल विशेषता मूल धारको त्यो के हो भन्दाखेरि नयाँ जनवादी कार्यक्रम। यसैले त्यो चिनिया मोडलसँग धेरै मिल्ने खालको रह्यो माओसेतुङको न्यू डेमोक्रेटिक उसमा। र यसले गर्दाखेरि र नेपालमा 55 मा सम्बन्ध राखिसकेपछि कूटनीतिक सम्बन्धको पुनर्स्थापना भइसकेपछि येनहरू आउन थाल्यो, कारखानाहरू बढ्न थाल्यो र छाला जोत्ता कारखानादेखि लिएर कागज कारखानादेखि लिएर कृषि औजार कारखानादेखि लिएर पूर्व पश्चिम राजमार्गको पनि ठुलो पोर्सन उसले बनाइदिए पश्चिम। अब यस्तो र चाहिँ चीन नेपालको औद्योगिकीकरणको लागि आर्थिक विकासको लागि उसको सहयोग एकदम महत्त्वपूर्ण नै रह्यो। तर 1991 पछि जब परिवर्तन आयो, नेपाली काङ्ग्रेसको सरकार आएपछि महेश आचार्य र डाक्टर रामशरण महत उहाँहरूले चाहिँ यो सरकारले कारखाना चलाउने होइन निजीकरण गर्ने भनेर कारखानाहरू परालको भाउमा बेच्ने कमिसनबाट लाभ उठाउने र राज्यको आर्थिक शक्ति भोलि चाहिँ नि अब चिनी कारखानाले के गर्थ्यो भन्दाखेरि यहाँ चाहिँ नि एक त चिनी आपूर्ति गर्थ्यो, दोस्रो कालाबजारीहरूले महँगी बनाउन सक्यो भने राज्यको त्यो कारखानाले इन्टरफेयर गरेर सब्सिडाइज गरिदिन्थ्यो र राज्यको हातमा यो इकोनोमीको ठुलो शक्ति स्रोतहरू चाहिँ रह्यो। त्यसको लाई बिगार्ने काम यो तथाकथित यो पुँजीवादी दृष्टिकोण पश्चिमी दृष्टिकोणलाई रिझाउनको लागि
चीन र रुसले बनाइदिएको कारखानाहरूलाई निजीकरण गर्ने, निजीकरण भनेको मारवाडीकरण, मारवाडीकरण भनेको भारतीयकरण नेपालमा व्यवहारमा त्यो रूप रह्यो। लगेर जस्तै अब यो छाला जुत्ता कारखाना बन्द गर्दा मैले हाउसमा बोलेको थिएँ, त्यो म सांसद थिएँ त्यो बेला। अब चीन र भारतको बिचको सीमा युद्धको बेला बहादुरीकै साथ पछि हट गया भनेर भारत फर्कनु पर्या कारण काठी बुट नभएकोले। यसैले त्यो छाला जुत्ता कारखानाले आर्मीलाई चाहिने बुट, घोडचढीलाई चाहिने काठीहरू मात्र पनि बनाउँदाखेरि कति धेरै राम्रो हुन्थ्यो। चीनले बनाइदिएको हिटौडाको कपडा कारखानालाई आर्मी र पुलिसको युनिफर्म बनाउने काममा मात्र पनि लगाएको भए पनि अर्काको भर पर्नु पर्दैन थियो सैनिक आवश्यकताको आपूर्तिको लागि। यसैले चीनले बनाइदिएका कारखानाहरू कृषि औजार क्षेत्रमा धेरै नै गर्यो र जनकपुर चुरोट कारखानाले यो टोब्याको फार्मिङ सुर्तीको खेतीमा गर्यो र पश्चिमतिर टर्पाइन रोजिन कारखानाहरू बनाउनेदेखि लिएर कपासको ग्रोदेखि लिएर अरू धेरै कुरामा मद्दत गरिकन नेपाल उसले बाह्य प्रभाव नेपालमा साम्राज्यवादी र हैकमवादी प्रभाव, प्रभुत्ववादी प्रभाव कम गर्नको लागि आर्थिक मेरुदण्ड बलियो बनाओस् भनेर उसको सहयोग निर्देशित थियो। त त्यसलाई तोड्ने काम अर्को थरीले गर्न थाले। अहिले पनि बिआर राईको कुरा गर्ने, तर इस्टाब्लिस भइसकेको प्रोजेक्ट पनि लागू नगर्ने, यो बाहिरका घुसपेटले गर्दाखेरि यो एमसिसीवादीहरूको बाहुल्यले गर्दाखेरि यस किसिमका भएको छन्। तर नेपाली जनता सबैजसो दलहरू चाहिँ सचेत छ यस्तो कुरामा कि चीनसँग भारतले चारचोटि नाकाबन्दी गर्यो र चाहिँ नि चीनसँग ट्रान्सपोर्ट ट्रान्जिट एग्रिमेन्ट भएपछि अब फेरि नाकाबन्दी गर्न नसक्ने स्थितिमा आएको छ। यसैले ल्यान्डलक कन्ट्रीलाई ल्यान्ड लिङ्क कन्ट्री बनाउने काम चीनको सहयोगबाट र ट्रान्जिट ट्रान्सपोर्ट एग्रिमेन्टबाट भएको छ र चाहिँ यो रसुवागढीसम्म अब रेल आउँदैछ बाट त्यहाँ आइपुग्छ र त्यसपछि काठमाडौँ र लुम्बिनीसम्म रेल लाने कुराहरूको लागि चीनसँग कुरा भइरहेछ र यसले यो सफल भएपछि नेपाल वास्तवमा चाहिँ यो अरूको नाकाबन्दी कहिल्यै लाग्न नसक्ने वैकल्पिक बाटो हामीलाई उपलब्ध हुने त्यो अवसर प्राप्त भइकन मलाई पूर्णबहादुर यमे नेपाल चीन मैत्री सङ्घको त्यो बेलाको अध्यक्षले कोदारी राजमार्ग खोल्दाखेरि इन्डिया विरोध, अमेरिका विरोध, बेलायत विरोधमा त्यो बेलाको रुस समेत विरोधमा थियो। त्यो बेला चाहिँ महेन्द्रले भनेको थियो ट्याक्सी चढेर कम्युनिजम आउँदैन, हाम्रो आवश्यकता हो भनेर। अनि पूर्णबहादुर यमेले मलाई मेरो नेपाल भारत व्यापार तथा पारवान सम्झौताहरू भन्ने किताबको भूमिकामा लेख्दाखेरि उहाँले बताउनु भएको थियो यसो हातले झिङ्गा मुठीभित्रको झिङ्गालाई किचिक पार्ने हो कि यस्तो एउटा बाटो खोलिने हो। अर्काको मुठीभित्रको झिङ्गा जस्तो अर्कामा निर्भर नेपाललाई कोदारी राजमार्ग खोल्ने बित्तिकै एउटा छिर्ने वैकल्पिक बाटो हो। अब रसुवागढी आइसकेपछि अर्को चाहिँ नि नेपालको अर्कासँग भर पर्नुपर्ने अवस्थाको अन्त भयो। अब रेल पनि आइसक्ने स्थितिमा त र बिआरआईमा गइसकेपछि त नेपाल कहिल्यै अर्काले नाकाबन्दी लगाउन नसक्ने, एकातिर निर्भर रहन नपर्ने र जियो पोलिटिक्सलाई पनि नयाँ दिशा दियो। त्यो हो भूपरिवस्थितबाट भूजडित ल्यान्ड लिङ्क कन्ट्रीको रूपमा डेभलप गर्यो। यसैले चीनसँगको आर्थिक सम्बन्धले नेपाललाई अर्कासँग निर्भर होइन सोझो उभिन सक्ने क्षमताको वृद्धि गर्नमा सघाएको छ।
नेपाललाई औद्योगिकीकरण नगरी कहिल्यै पनि स्वतन्त्रताको क्षमता बढाउन नसकिने वरिष्ठ लेखक तथा कूटनीतिज्ञ हिरण्यलाल श्रेष्ठको तर्क छ। अवश्य हो, त्यो त छर्लङ्गै छ, बुझिने गरी छ। र चाहिँ नेपाल आर्थिक औद्योगिकरण नगरिकन, नेपाललाई चाहिँ स्वावलम्बी अर्थतन्त्रको निर्माण नगरिकन कहिले पनि स्वतन्त्रताको क्षमता बढाउन सकिँदैन। यसैले चीन र त्यो बेलाको सोभियत सङ्घको सहयोग नेपाललाई आर्थिक स्वावलम्बनको लागि र औद्योगिकरणको लागि ठुलो सहयोग थियो र बाटोहरू इस्ट वेस्ट हाइवेदेखि लिएर कोराली र रसवासम्म जाने बाटोहरूको निर्माणले हामीलाई देशभित्रको अर्थतन्त्रलाई पनि दक्षिणमुखीबाट वैकल्पिक उत्तर दक्षिण दुवैसँग सम्बन्ध राख्न सक्ने बनायो र अर्थतन्त्रलाई अब खोप इन्डियाले पैसा लिएर पनि पठाइदिएन। त्यो चीनले चाहिँ भन्ने तुरन्तै कुरा गर्ने बित्तिकै ठप पठाइदिएको छ। अझ कमिसनको पाइन्छ कि पाइँदैन भनेर किन्ने काम चाहिँ अग्रसर भएको छैन नेपाल। जबकि चीनले पाकिस्तानमा आफ्नो टेक्नोलोजी खोपको पनि दिएर पाक भ्याक निकालेको छ भन्दाखेरि त त्यहीँ उत्पादन सुरु गराएको छ। र 40 भन्दा बढी मुलुकहरूमा एसिया र अफ्रिका ल्याटिन अमेरिकामा त्यो चाइनिज खोप गइसकेको छ। र वास्तवमा खोपको स्रोतको आपूर्तिमा विविधीकरण गर्नुपर्ने र चीनमा जसरी उत्पन्न पनि सुरुमा वुहानमै भयो, तर सबभन्दा पहिले त्यसलाई कन्ट्रोल गर्न सक्ने क्षमता पनि चीनले नै देखायो। भ्याक्सिन पनि उत्पादन गरिकन आफूलाई आवश्यकता मात्र होइन मित्र देशहरूलाई आपूर्ति समेत गरेको छ। यसैले यो भ्याक्सिन डिप्लोमेसीमा पनि चीनले रिसेन्टली ठुलो उपलब्धि हासिल गरेको छ। नेपालको औद्योगिकीकरण, भौतिक पूर्वाधार विकास लगायतका क्षेत्रमा चीन सरकारले दिएको सहयोग र समर्थनलाई हामी कसरी पुनर्जीवित गरिरहन सक्छौँ भनी हामीले हिरण्यलाल श्रेष्ठका विचार बुझेका छौँ। अब यसैले अब चीनको हामीले इन्भेस्टमेन्टलाई अहिले खोजेका छौँ लगानीलाई। यसैले नयाँ आवश्यक क्षेत्रमा लगानी गर्ने ठिक छ। अहिले होङ्सी सिमेन्टदेखि लिएर ठुल्ठुलो सिमेन्टको प्रोजेक्टमा उनीहरूको लगानी सफल र प्रभावकारी देखिया छ। र चाहिँ अब यो पहिलेको कारखानाहरू पनि जो बन्द भएको छ त्यसलाई रिभाइभ गर्ने, मोडर्नाइज गर्ने अझ त्यो काममा चाइनाको लगानी आओस् र चाहिँ यहाँकाले पनि जोइन्ट भेन्चर गर्न सकोस् भन्ने मलाई लाग्छ। वास्तवमा अब राजनीतिक रूपले नेपालको स्वाधीनतालाई चीनले जहिले पनि सहयोग गरेको छ। नेपालले पनि विखण्डनवादीहरूको विरुद्धमा एक चीन नीतिलाई दृढ रूपले अपनाएको छ। हाम्रो सम्बन्ध परस्पर सपोर्टमा आधारित छ। पहिले चीनलाई संयुक्त राष्ट्र सङ्घमा न्यायोचित स्थान दिलाउनको लागि नेपाल प्रस्तावकै भएर भूमिका खेलेको थियो। यसैले परस्पर सपोर्ट डिफिकल्ट डेजहरूमा एकले अर्कोलाई गरेको छ र यो जारी गरिकन नेपाल चीन सम्बन्धलाई आर्थिक आयाम अरू फराकिलो पारेर यो अगाडि बढ्न आवश्यक छ। उत्तरी क्षेत्रको विकासको लागि पनि चीनको सहयोग डाइभर्ट हुनु पर्यो र किन भन्दाखेरि हामी नेपाल चीन सिमानालाई पारदर्शी, विकसित, एक अर्को को मित्रतालाई प्रमोट गर्ने, एक अर्काको विरुद्ध गतिविधिलाई रोक्न सक्ने गरिकन र त्यो क्षेत्र पनि ब्याकवार्ड राख्नु भएन। यसैले अब
उत्तरी हिमाली बाटोहरू पनि एक अर्को जिल्ला जोड्ने बनाउँदै लग्नुपर्ने सुरुङ टेक्नोलोजी चाइना एडभान्स छ। कयौँ पहाडहरू छिचोलेर भित्री हिमाल पारी पनि नेपाल छ। मुस्ताङ मनाङ डोल्पा 4वटा यो प्रान्त यो जिल्लाहरू छ। त्यसैले जोडेर जानु पर्यो। यसैले नेपालको ओभरअल विकासको साथसाथै चीन नेपाल सीमा क्षेत्रको विकासको लागि पनि अहिले विशेष प्राथमिकता दिएर अगाडि बढोस् भन्ने सुझाव छ। वरिष्ठ लेखक तथा कूटनीतिज्ञ हिरण्यलाल श्रेष्ठले चिनिया कम्युनिस्ट पार्टी स्थापना भएको 100 वर्षको अवसरमा हार्दिक शुभकामना व्यक्त गर्नुभएको छ। शुभकामना नेपाली जनता शुभकामना दिन चाहन्छ। किनकि नेपाली जनतालाई के थाहा छ भन्दाखेरि चीनको यो समृद्धिको नेतृत्व कसले गरेको छ? चिनिया कम्युनिस्ट पार्टीले। त्यसको एबल लिडर्स माउसेतुङदेखि डेङ साओपिओदेखि लिएर अहिले सी जिनपिङ। यसैले हामी चिनिया कम्युनिस्ट पार्टीको यो शतवार्षिकको उपलक्ष्यमा खुसियाली अपनाउँछौँ र नयाँ जनवादी चीनको 100 वर्ष पुग्ने दिनमा विश्वको 1 नम्बर शक्तिको रूपमा चीन अगाडि जान सकोस्, कम्युनिस्ट पार्टीको नेतृत्वले छलाङ मार्न सकोस् भन्ने शुभकामना छ।